पछिल्लो तथ्याङ्क हाम्रो यो नयाँ पोर्टल इस्टाब्लिस भएपछि 2074 मङ्सिरदेखिको यो तथ्याङ्क मैले यसो भन्न गइरहेको छु। यसमा चाहिँ हामीले यसो हेर्दाखेरि नेपाल विद्युत प्राधिकरणको सबभन्दा राम्रो फर्स्ट रेट देखिएको छ, उहाँहरूले 50% गुनासाहरू सम्बोधन गरेको देखिएको छ नेपाल विद्युत प्राधिकरण। त्यस्तै गरेर धेरै गुनासा आउने गृह मन्त्रालयले गुनासा धेरै आएकोले सायद उहाँहरूको अलिकति पर्सेन्टेज कम भएको, तर गुनासा चाहिँ सम्बोधन भइरहेको छ। उहाँ 9% देखेको छ उहाँ गृह मन्त्रालयको। अलिक बढी गुनासा राम्रो तरिकाले सम्बोधन गर्नेमा यो सहरी विकास मन्त्रालयको पनि राम्रो छ, 17% छ। त्यस्तै सङ्घीय मामिला मन्त्रालयको 15% छ। त्रिभुवन विश्वविद्यालय पनि राम्रो गरेको छ, 16% गुनासो सम्बोधन भएको अवस्था छ त्रिभुवन विश्वविद्यालयको। त्यस्तै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको 19% पर्सेन्ट रेट देखिएको छ। संस्कृति पर्यटन मन्त्रालयले पनि राम्रो गरेको, 16% राम्रो गरेको देखिएको छ। हाम्रो ओभरअल हेर्दाखेरि 12% मात्रै एभरेजमा गुनासो पर्सेन्टको रेट देखिएको छ। त्यो एभरेजभन्दा माथिको निकायहरूको मैले अहिले कुरा गरेको, त्यो हिसाबले हेर्दाखेरि शिक्षा मन्त्रालयको 25% छ, त्रिभुवन विश्वविद्यालयको 16% भयो। त्यस्तै गरेर नेपाल टेलिकमको पनि 16%। तर अलिक कम गर्ने र राम्रो तरिकाले गुनासो सम्बोधनमा अलिक ध्यान नदिएको पनि केही निकायहरू छन्, जस्तो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हामीले पठाएका गुनासामा जम्मा 4% मात्रै उहाँहरूले फर्सेट गरेको देखिएको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा अहिलेसम्म पठाएका गुनासोमा फर्सेट रेट जम्मा 3% मात्रै देखिएको छ। त्यस्तै गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा जम्मा 2% गुनासो फर्सेट गरेको देखिएको छ। त्यस्तै गरेर परराष्ट्र मन्त्रालयको जम्मा 5% छ, खानेपानी मन्त्रालयको 7% छ। यसरी केही मन्त्रालयहरूले गुनासो राम्रो सम्बोधन गरेको अवस्था छ भने केही मन्त्रालयहरूले अलिकति गुनासो सम्बोधन गर्नमा विशेष ध्यान दिनुपर्ने जस्तो देखिएको छ। गुनासोको सम्बोधन गर्ने क्रममा तत्कालै सम्बोधन गर्नुपर्ने गुनासो छन् भने हामीले तत्कालै सम्बोधन गर्नुपर्ने हुन्छ। पोर्टलबाट पठाउनु पर्ने कुरा भए पोर्टलबाट पठाइन्छ, सम्बोधन भइसकेपछि न्याय पाए गुनासोकर्ताले भने हामीलाई पनि खुसी लाग्छ, अनि गुनासोकर्तालाई जानकारी गराउँदा गुनासोकर्ताले धन्यवाद भन्छन्, त्यति बेला झन् खुसी लाग्छ। त्यस्तै किसिमको गुनासोहरू धन्यवाद हामीले धेरै नै पाएका छौँ गुनासोको सम्बोधन गरेर, जस्तो कि यहाँ पनि छ, तपाईँलाई म देखाउन पनि सक्छु। यो गुनासोमा एकजना मान्छेको गाडी छुटेको थियो, गाडी नम्बर समेत दियो उसले, गाडी कलङ्कीमा छ कि भनेर उसले भन्यो, अनि हामीले ट्राफिक प्रहरीलाई भनिदियो, ट्राफिक प्रहरीलाई भन्दा हामीले रोक्छौँ भनेर भन्यो। त्यो मान्छेले गाडी पछाडि भेटायो कलङ्कीमा जाममा परेको बेला, त्यो मान्छेलाई पछाडि जब हामीले जानकारी गराउँदा उसले धन्यवाद भन्यो, धेरै खुसी भयो त्यो मान्छे। त्यस्तो किसिमको उदाहरणहरू धेरै छन् र अहिले सबै छैनन्, अहिले हामीसँग 2-4 मात्रै छ, अगाडिको महिनाको अगाडिकै फाइलमा हुन्छ। म ट्विटरको म्यासेज हेर्छु, एउटा गाडी छुटेको भयो, इक्जाम्पल अलिक भन्नुभएको थियो नि सरले अघि, तपाईँले भन्नुभएको थियो नि, त्यसमा मैले यो हेरेको क्या खोजेको। लभको चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि, हजुरको चाहिँ मेरो मोबाइलमा रिचार्ज भएन, रिचार्ज गरिदिनु पऱ्यो अथवा मेरो मोबाइल बिग्रियो, तपाईँले बनाइदिनु पऱ्यो, तपाईँले पैसा पठाइदिनु पऱ्यो भन्ने खालको आउँछन्। कोही चाहिँ के छ भने, के छ दाजु तपाईँलाई के छ, यति आराम सन्चो चाहिँ सन्चो बिसन्चो के छ, तँलाई मात्र फोन गरेँ भन्ने पनि छन्। कोही चाहिँ एकदम हाँस्छन्, कोही चाहिँ एकदम चाहिँ अब मैले चाहिँ अन्त गरेको काठमाडौँ गरेको त्यहाँ परेछ भन्ने खालको नि छन्। अनि कोही चाहिँ यतिसम्म छन् कि ओहो हजुर मैले चाहिँ यसरी फोन गरेँ, म त भनौँ तपाईँलाई साह्रै माया लाग्छ भन्ने खालको पनि फोन गर्ने छन् यहाँ भने, त्यस्तो खालको चाहिँ भनौँ न फोनहरू चाहिँ आएको स्थिति छ यहाँनिर। त्यो अलावा बच्चाहरू, ज्यादातर बच्चाहरूले चाहिँ एकदम दुःख दिने, बच्चाहरूको चाहिँ फोन ज्यादा आउँछ। त्यो फोन भनेको उनीहरूले खास नबुझेर पनि हो, र त्यसको लागि चाहिँ भनौँ न उनीहरूको प्यारेन्ट्सहरूले चाहिँ राम्रोसँग हेरिदिनु, सायद त्यस्तो ब्लकहरू नआउनु पनि सक्छ।